सब्सक्राइब गर्नुहोस् टेक्नोलोजी न्यूज नेपाललाई टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्स पाउनको लागि। नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो च्यानल टेक्निकल न्यूज नेपालमा, जहाँ हजुरले टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्सहरू पाउन सक्नुहुनेछ। इट्स मी दीपक फ्रम माई च्यानल टेक्निकल न्यूज नेपाल एन्ड लेट्स गेट आवर भिडियो स्टार्टेड। आजको लागि फर्स्ट अपडेट रहेको छ इलेक्ट्रिक कारहरूको बारेमा। इलेक्ट्रिक कार जुन इलेक्ट्रिसिटीको हेल्पबाट चाहिँ रन गर्ने गर्छन्, यसको लागि एउटा नयाँ कन्सेप्ट आएको छ। चार्ज गर्नेको कन्सेप्टमा राखेर जब दुईवटा गाडी इलेक्ट्रिक गाडीहरू एकअर्काको नजिक हिँडिरहेका छन् र एउटा गाडीको चार्ज कम छ भने अर्को गाडीको हेल्पबाट एउटा रनिङ कारहरू छन् भने एउटा कारले अर्को कारलाई चार्ज गर्न सकिने, यो एउटा नयाँ कन्सेप्ट आएको छ। अर्को अपडेट रहेको छ आइफोन 12 बारेमा। आइफोन 12 सिरिज आइफोन लभरहरूको लागि यो गुड न्युज रहेको छ, किनभने आइफोन अब आउने आइफोन 12 चाहिँ प्राइस कट हुन सक्ने सम्भावना देखिएको छ। भन्नुको मतलब अब स्टार्टिङ पोइन्ट्स चाहिँ अब $999 हुन्थ्यो भने अबको पालिको नयाँ आइफोन सिरिजमा चाहिँ नाइन हन्ड्रेड नाइन्टी नाइन नभइकन थोरै कम हुने सम्भावना देखिएको छ। थर्ड अपडेट रहेको छ सामसङको तर्फबाट। सामसङले आफ्नो क्यामेरा 150 मेगापिक्सलको क्यामेरा सक्सेसफुल्ली डेभलप गरिसकेको छ, जुन चाहिँ मोबाइलमा हाल्नको लागि युज गरिनेछ। त्यस्तै गरेर जब सामसङले यो 150 मेगापिक्सलको क्यामेरा सक्सेसफुल्ली बनाइसक्यो, अब यसले चाहिँ 250 एमपी को क्यामेराको लागि यसले रिसर्च गरिरहेको छ। नेक्स्ट अपडेट रहेको छ एयरबस बम सेक्युरिटीको बारेमा। एउटा नयाँ सेन्सर डेभलप गरिएको छ जसले चाहिँ एयरपोर्टहरूमा एक्सप्लोसिभहरू भेट्टाउने अथवा डिटेक्ट गर्ने काम गर्नेछ। यो चाहिँ सेक्युरिटीको मामलामा यो एयरपोर्टहरूमा प्राय युज गर्ने भनिएको छ। एयरपोर्टहरूमा एक्सप्लोसिभहरू बमहरू लिएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो एयरबस बम सेक्युरिटीले नयाँ सेन्सर निकालेको हो। नेक्स्ट अपडेट रहेको छ वान प्लस लभरहरूको लागि। वान प्लस ले आफ्नो फास्ट चार्जिङ पहिलेबाट देखाइरहेको छ भने अब वान प्लस एटीमा वान प्लसले 65 वाटको फास्ट चार्जिङ लिएर आउने देखिएको छ। यो स्पट गरेको यो लिक्स हो, यो हुन सक्छ नहुन नि सक्छ, तर त्यो लिक्सको अनुसार चाहिँ 65 वाटको फास्ट चार्जिङ हुनेछ वान प्लस एटीमा। नेक्स्ट अपडेट रहेको छ एप्पलको एप स्टोरको तर्फबाट। एप्पलले आफ्नो अप्रिल महिनाको रेभिन्यू रिलिज गरेको छ, जसको अनुसार यो अप्रिल महिनामा एप स्टोरबाट मात्रै $1.7 billion रेभिन्यू कमाएको छ एप्पलले। जस्तै हाम्रो एन्ड्रोइड प्राय युजर्सहरूले चलाइराख्नुहुन्छ र उहाँहरूलाई थाहा छ एन्ड्रोइडको प्ले स्टोर भने, जस्तै एप्पलको चाहिँ एप स्टोर हुन्छ। एप स्टोरमा उसले $1.7 billion कमाएको छ अप्रिलको महिनामा, यो गेम्सहरूबाट एप्स एप्लिकेसनहरूबाट सर्भिसेसहरूबाट लिएको हो। नेक्स्ट अपडेट रहेको छ MIUI 12 बारेमा। अब 19 मेमा ग्लोबल लन्च हुन गइरहेको छ MIUI 12। MIUI भनेको एउटा स्किन हो जुन चाहिँ मी मोबाइलहरूमा रेडमी मोबाइलहरूमा युज गरिन्छ। एमआईयुआईको जति पनि अपडेट हुँदै गएको छ त्यति त्यति पर्फर्मेन्सहरू राम्रो हुँदै जाने पहिलेबाट गइरहेको थियो भने अब एमआईयुआई 12 आउन गइरहेको छ। यो चाहिँ रेडमी मोबाइल युजरहरूको लागि गुड न्युज हो। नेक्स्ट अपडेट रहेको छ पोको एफ टू प्रोको बारेमा, जुन चाहिँ लन्च भइसकेको छ 12 मेमा। अनि यो चाहिँ K30 Pro रिब्रान्डेड भर्जन भनेर भन्न सकिन्छ, किनभने यो ठ्याक्कै K30 Pro जस्तै रहेको छ। यसमा 64 मेगापिक्सलको क्यामेरा प्लस मेन क्यामेरा प्लस 13 मेगापिक्सलको अल्ट्रा वाइड अनि 5 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको क्यामेरा रहेको छ भने यसमा पपअप क्यामेरा रहेको छ। यसमा सुपर एमुलेट स्क्रिन दिएको छ भने यसमा कर्निंग गोरिल्ला ग्लास 5 प्रोटेक्सन पनि दिएको छ। पोको F1 जसरी नै जुन प्राइसमा लन्च भएको थियो तर त्यही प्राइसमा लन्च होला भन्ने चाहिँ सकिँदैन पोको F2 किनभने यसको
रिटेल प्राइस नै अराउन्ड 35 to 40,000 इन्डियन रुपिजमा आउने एक्सपेक्ट गरिएको छ बेस भेरिएन्टलाई, जबकि पोको एफ वान चाहिँ 21,000मा आएको थियो बेस भेरिएन्टको लागि। अब हेरौँ के हुन्छ, यो पोको एफ टूको लन्च भइसकेपछि कतिको सेल्स हुन्छ त्यसमा डिपेन्ड गर्छ कि युजरहरूले पोको एफ टू मन पराएको छन् कि मन पराएको छैनन् भनेर। नेक्स्ट अपडेट रहेको छ युट्युबको तर्फबाट। युट्युबले आफ्नो नयाँ इन्टरफेस लिएर आइरहेको छ, डेस्कटप पनि आइसकेको छ, मोबाइलहरूमा पनि हजुरहरूले देख्न सक्नुहुनेछ। माथि टाइटल बारहरूमा रिकमेन्डेसन दिइरहेको हुन्छ ह्यासट्याग, जसरी नै तपाईँले मोबाइलमा पनि देख्न सक्नुहुन्छ, ल्यापटपमा पनि देख्न सक्नुहुन्छ, कम्प्युटरमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर कमेन्ट, जुन हामीले युट्युबको कमेन्ट पहिला सबभन्दा तल लास्टमा हेर्न सकिन्थ्यो मोबाइल डिभाइसेसमा, भने अहिले चाहिँ कमेन्टको माथिपट्टि भागमा सारेको छ, जसका कारण हामीले कमेन्ट गर्न युट्युबको भिडियोहरूमा सजिलो हुनेछ। नेक्स्ट अपडेट रहेको छ वान प्लसको तर्फबाट। वान प्लस 8 प्रोले मा एउटा नयाँ कुरा पत्ता लगाएका छन्। यो मैले लिउको अनबक्स थेरेपीबाट हेरेको एउटा भिडियोमा देखाइएको थियो। उनले वान प्लस 8 प्रोमा फोटोक्रोम मोड भन्ने एउटा मोड रहेको छ, जसको थ्रुबाट चाहिँ एक्सरे टाइपको भिजन देख्न सकिन्छ। एक्सरे टाइपको भन्नाले ठ्याक्कै एक्सरे नै होइन, तर हल्का जस्तै ब्ल्याक अब्जेक्ट रहेको छ भने ब्ल्याक अब्जेक्टको भित्रपट्टि अलिअलि देखिन मिल्ने हुनेछ यो फोटोक्रोम मोडबाट, जुन चाहिँ वान प्लस 8 प्रोबाट खिचिएको हुनेछ। यसको तपाईँले यो यसको भिडियो अनबक्स थेरापीले राखेका छन्, वान प्लस 8 प्रो एक्सरे भिजन भनेर युट्युबमा सर्च हान्नुभयो भने तपाईँले वहाँ अनबक्स थेरापीको भिडियो हेर्न सक्नुहुनेछ। मैले फोटोहरू पनि अगाडि राखिसकेको छु। आजको लागि लास्ट अपडेट रहेको छ GTA 5को लागि। GTA 5 चाहिँ फ्री हुन सक्ने सम्भावना देखिएको छ इपिक गेम स्टोरको तर्फबाट। ट्विटरमा चाहिँ ट्विट गरेका थिए उनले, चाहिँ 21 मेसम्मको लागि हजुरहरूले GTA 5 फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ भनेर लेखेको थियो भने, तर त्यो ट्विट चाहिँ पछि हटाइएको रहेछ। हामीले सम्भावना के देख्न सक्छौँ भने, अब 21 मे भनेपछि आज 15 मे, अलिक टाइम आउन बाँकी छ, अलिक पछि रिलिज गर्छ होला। तर यसले GTA 5 चाहिँ युजरलाई लिमिटेड टाइमको लागि फ्रीमा डाउनलोड गर्न दिनेछ। हस् नि, आजको लागि भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लागेको छ, भिडियोमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि सेयर पनि गर्नुहोला हाम्रो भिडियोलाई। मैले यस्तै यस्तै भिडियो लिएर आउने दिन पछि पनि, तबसम्मको लागि बाई बाई एन्ड लङ लिभ नेपाल।